यसलाई चाहिँ के घाँस भन्छ त दाइ? यसलाई तपाईँको बाला बाला फल्ने के भन्थ्यो? यो बिउ बिउ हुर्क्योस् भनेर राखेको तपाईँको यो नेपियर हो? नेपियर के अर्को नेपियर त नेपियर अर्को सानो नेपियर हो तपाईँ यो घाँस भनेको बिउ राखेको भनेको तपाईँ हजुर उयो पारीको जम्मै यो पारीको सबै ऊ छ नि अम्लिसो त्यो सबै मेरो हो तपाईँको तल ऊ पारीपट्टि यो र यो ठ्याक्कै जोडिएको गुरु ए तल खोल्छु होला नि हजुर सब जोडियो तल सानो खोल्छु त एउटा एउटै एउटै छ तपाईँ कहाँ त बाख्रा धेरै पाले पनि अटाउने चरण ठाउँ रहेछ धेरै रहेछ त्यो सुरु भर्खरै दुई वर्ष भयो तपाईँ यो घाँस ए पहिला थिएन थिएन दुई वर्षमा यस्तो घारीको घाँस हजुर कसरी अलि यहाँसम्म जाउँ न गयो अलिक राम्रो घाँस हेर्नु ल जाउँछ हुन्छ अहिले अहिले दुई वर्षमा यस्तो घाँस कसरी भयो तपाईँ यो त अचम्म हुने जात हो नि तपाईँको यो बिउ कहाँ ल्याए तपाईँले यो नवलपराकीबाट ल्याएको तपाईँ अनि तपाईँ दुई वर्षमा यो छरिदिनु भयो छरिदियो तपाईँको दुई वर्षमा अति हुने रहेछ नि तपाईँको अनि जता ततै उम्रियो हजुर अनि अब बिउ राख्नु पर्दैन यो अब पर्दैन तपाईँ यो यो तपाईँ यो यो जिउ झरोस् भनेर राख्ने हो यो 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 ए यो आफै यो घाँस काट्दाखेरि तपाईँको कोसे घाँसमा एक झुप्प कोसे घाँसको बिउ राखिदिने हो त्यो बिउ आफै झर्छ आफै उम्रिन्छ अब त्यो अप्सेटै पर्दैन मान्छे रोपिरहनु पर्दैन तपाईँको यो यो त्यो आफै बनाउँछ अब पछि आफै उम्रिन्छ खन्नै पर्दैन तपाईँको अब यो घाँस अब जब बर्खा लागेपछि तपाईँको यो घाँस यहीँ उम्रिन्छ सिँचाइ चाहिँ यो पुरानो चाहिँ मर्छ पुरानो मर्छ नयाँ उम्रिन्छ सिँचाइको चाहिँ व्यवस्था गर्नुपर्छ पर्दैन हाम्रै सिँचाइ अघि पर्दैन कुरो अब यो यो भित्र घाँस काट्यो काट्यो अब तपाईँको हामी यो रुख घाँस काट्छौँ रुख घाँसले सिँचाइ नै पर्दैन अनि यसो बिउ तपाईँले राख्नुभएछ हुन्छ तपाईँ पैसा गेस्ट भनेर अहिले चाहिँ बिउ छैन छैन तर अहिले हुँदैन हामीलाई पछि पैसा त्यसमा आयो भने दिनुहुन्छ कति रुपियाँ किलो पर्छ त्यो दाइ हामीले किलो पारेको छैन अहिलेसम्म हजुर हामी पैसा त्यसमा आउँछ दिनुहोस् है मोबाइल सक्छु यसो एक दुई मुठी दिइपठाउने के कस्तो सिस्टम हो एक दुई मुठी पठाउँला नि तपाईँले हुन्छ ए बेच्ने व्यावसायिक रूपमा बेचबिखन गरिन्न एक दुई मुठी छाडे पछि सबै बारी नै लाग्ने छ भइहाल्यो नि चार धाक्छ दुई मुठी सकिए पुग्छ तपाईँले मैले जम्मा दुई सय ग्राम लगाएर ल्याए हो तपाईँ नवलपराकीबाट जम्मा जम्मा सारा यो बारीलाई पुगो के बोल तपाईँको अलिकति सर्दिएपछि आगो कति हुन्छ नि कति हुन्छ ए अन्त अनि तपाईँले यो यसरी काटिसकेर फेरि पलाएको हो यो हजुर यो चाहिँ पलाउँछ नि त यो चाहिँ तपाईँ काट्नु हो यो खोल्टोको सिमाना हो गुरु यो खोल्टोको सिमानादेखि पल्लो खोल्टोको सिमाना छ कि तपाईँ यो अनि यो तपाईँले एकचोटि काटिसकेपछि आफै झरेको यो काटेर काटेर अनि अर्कोचोटि पलाएको चाहिँ हो बिउ हजुर अर्को बस अब यो छिपिन्छ यहीँ झर्छ यहीँ पलाउँछ यहीँ छिपिन्छ यहीँ झर्छ यो सबै घाँसको तपाईँले अब घाँसको त मैले अब प्रशस्त बनाइसकेको छु घाँस त कहीँ दुखै रहन्छ नि अब त बाख्रा धेरै बाल्ला हुने तपाईँको अनि यो संस्था दर्ता पनि छ नि दाइ होइन मेरो सबै दर्ता छ ए प्यान स्यान सबै छ भइगयो यो सबै घाँस हो अनि काट्ने दिने मिसिनले कुट्याउने हो हालिदिने यो घाँस त यो कति बाख्रा पाल्न सकिन्छ तपाईँकोमा म अब सयवटा बोएर पाल्ने मा सयवटा पाल्ने त्यसको बच्चा त कति हुन्छ अब बढाउँदै जाने वर्षमा तपाईँको दुई सयवटा बोएर बेच्नु भयो भने कुनै पनि गुरु यो पनि कुरा सरकारसँग गरेर राख्नुहोस् त पर्ने सरकारलाई अब बिस्तार बिस्तार अनि त्यसमा मासुको आवश्यकता पुरा गर्छ दुई सय बोयर यसरी हिसाब गरौँ त दाईको नाम पो के परे कर्णबहादुर दाइ ल भन्नु त हिसाब गर्दा दुई सय बोयर तपाईँले बेच्न पाउनुभयो भने तपाईँको कति होला त वार्षिक आम्दानी वार्षिक आम्दानी चाहिँ 25 लाख हुन्छ खर्च कटाएर पनि हुन्छ दुई सय भयो भने चाहिँ दुई सय पाँच बाटो बिक्री गर्न सक्यौँ भने अनि तल जाउँ पर खोलैसम्म जाउँ मेन्दोलो अरे ए मेन्दोलो छ तल ए अनि हजुर ए अच्छा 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 हजुर कुन चाहिँ हो यो हजुर
यो त अल प्राइसबाट ल्याएको बिउ हो अहिलेकै बदा करे भटमासे भने जस्तो होइन होइन अर्कै छ फरक रहेछ अलि मुनि जाउँको यो मन्दलो चाहिँ कति ल्याएर फर्मासीलाई यो मैले 200 ग्राम ल्याएको तपाईँको अब त्यो बेलामा 600 रुपियाँ किलेर अनि 200 को 600 हजुर अनि यो 200 ग्राम को यो कति यो कति पाली हुन्छ वर्षमा काट्नुलाई यो वर्षमा तपाईँको दुई बाली हुन्छ काट्नुलाई हजुर फेरि आफै उम्रिन्छ भने यो यो राखेको चाहिँ कारण यसको बिरुवा बिउको लागि हो तपाईँको अब तपाईँको हजुर ऊ यहाँ उभिन्छ नि बुढो यी हेर्नु नि अलिकति यो दाइ आउनु त यो मेन्दोलोको छेउमा गएर अलिकति बताइदिनु अरू मान्छेले पनि बुझोस् यो यो होइन त भोटमासी यो भोटमासी यो मेन्दोला हो यहाँ आएपछि तपाईँले दुइटै तल आउँदा देखिँदैन नि त हजुर यसमा भन्नुहोस् ल यो यो मेन्दोलो कि भटमासी यो मेन्दोला ल यसको बारे अलिकति बताउनु अलिकति तान्नु त आएको तल ल त्यति लु भन्नु त यो कहाँबाट ल्याउनु भयो कसरी हो वर्षमा कतिपल्ट काट्नु मिल्छ परासीबाट ल्याएको तपाईँको हजुर 200 ग्राम ल्याएर छरेको मधेसमा भएको घाँस यहाँ हुँदैन भन्ने विश्वास गरेका थिएँ तर यो चिज यहाँ असाध्य मधेसमा भन्दा दुई वर्षमा असाध्य नै फैलिने भयो तपाईँको फैलियो फैलियो अहिले कति जति होला त हजुरकोमा यस्तो अहिले लगभग तपाईँ मेरो एक बिघा जस्तोमा यो छ अनि तपाईँको भोटमासे होला तपाईँको लगभग तपाईँको 10 गट्ठा जति हजुर अनि पारिपट्टि अमृतसर छ 1.5 बिघा अनि यता ऊ छ तपाईँको के अरे इपिल लिपिल र अनि तपाईँको ऊ छ के अरे पाकेकुटी मेरो हजुर इपिल लिपिल र तपाईँको किम्बु छ तपाईँको 1 बिघा जति बाफ्रे अनि त्यत्रो घाँस खाइसक्छ तपाईँको 25-30 बाख्रा मजाले मजाले सबै खान्छ सबै खान्छ सबै खान्छ अनि यो सानो घाँस चाहिँ के हो यो पनि बताइदिनु त यो यो चाहिँ तपाईँको यो यो झुस जस्तो बोलाउने यो के भन्छ यसलाई तपाईँको यो नेपियरको एउटा जात हो नेपियर सानो नेपियर भन्छ यसलाई सुपर नेपियर भने यही होला हजुर सुपर नेपियर भन्छ यो चाहिँ राम्रो छ यसको के छ यसको भिटामिन बढी हुन्छ ए हजुर भिटामिन भनेपछि धेरै खायो भने बिमारी हुन्छ धेरै खुवाउनु हुँदैन तपाईँको यो एकदम अड्कल गरेर खुवाउने हो यो अब यो यो घाँसको पनि अलिकति भनिदिनु यो के घाँस हो त यो भोटमास हो तपाईँ त्यो समातेर देखाएर भनिदिनु यो सुपर नेपियर यो तपाईँको भटमासे घाँस हो हजुर यसले के गर्छ भने तपाईँको यो तपाईँको कोसे घाँस हो कोसे घाँस असाध्य भिटामिन हुन्छ ए तपाईँ यसमा 22-20% भिटामिन हुन्छ कहाँबाट ल्यायो यो बिउ यो चाहिँ तपाईँको हाम्रो जङ्गलमै पाइन्छ ए जङ्गलमै पाइन्छ राम्रो मानिन्छ राम्रो मानिन्छ राम्रो खान्छ तपाईँ हिजो आज यो सबै तपाईँको यो यसको फुल यो सबै राम्रोसँग खाइदिन्छ खराब कुरो खान्छ खराब कुरो खाइदिन्छ ए यो पनि हजुरकोमा धेरै छ हजुर यो पनि छ तपाईँको मेरो लगभग नेप उरा तपाईँ मेन दोलर यो बराबरी जस्तै छ ए अझ उतापट्टि जानु पर्ला अहिले एकछिन अब तल नजाउँ यहाँदेखि किनभने मेन्दोलाको यही जङ्गल होइन मेन्दोलाको पुरै घारी तलैसम्म होइन त्यो त अग्लो अग्लो रुख पो हुन्छ कि क्या हो यो कत्रो हुन्छ इपिल इपिल जत्रो हुन्छ मैले अब दुई वर्ष भयो हजुर यो कत्रो हुन्छ भन्ने कुरो अब बिस्तार बिस्तार थाहा हुन्छ यो हजुरले जहाँबाट बिउ ल्याउनु भयो नि नवलपरासीमा त्यहाँ चाहिँ कत्रो कत्रो रुख थियो त यसको अब यो इपिल इपिल जस्तो हुन्छ कि जस्तो देखियो डन्डा हेर्दा ए नयाँ अब यो चाहिँ के हो त यो यो चाहिँ यो चाहिँ रोबे घाँस हो तपाईँको यो यो मधेसमा हुने के बदम यो के बदम घाँस भन्छ यो असाध्य भिटामिन हो यो पनि ए बदम अनि यो सिरिस जस्तो चाहिँ इपिल इपिल त होइन यो होइन तपाईँको यो त घाँस खा पाइँदैन घाँसै घाँस राम्रो घाँस हो यो पनि ए हो र हजुर अनि मैले त सिरिस खायो अरे बाख्रा मर्छ भन्ने सुनेको थिएँ तपाईँको अर्कै टाइपको सिरिस हुन्छ तपाईँको रातो सिरिस हो यो चाहिँ के हो त यो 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 पनि यो त यो ऊ हो यो तपाईँको मेन्दोलै हो मेन्दोलै हो बेग्लै खालको रहेछ सबै मेन्दोलै हो होइन एउटै हो तपाईँ ए एउटै जात त्यही हो सबै मेन्दोला घारी रहेछ नि यो त मेन्दोला घारी छ गुरु तल्पियो त यो यो त अहिले यो भित्रभित्र काट्या भएर गुरु नत्र पस्नु सक्ने हो र ए यस्तो पलाउँछु गुरु यी यसको गेडा यसको चाहिँ फल फलेपछि यस्तो निस्कियो यी ए बिरुवा हजुर यो अनि यो त खुवाएर साध्य हुने रहेछ नि तपाईँको त बाख्रालाई साध्य हुन्छ मजाले यो जति ठन्डा महिना भयो त्यति खान्छ तपाईँ यो है अनि बाख्रा कहाँ खाइसक्यो यस्तो घारी त्यो त तपाईँको त घाँसै बाख्राभन्दा धेर भएछ नि त अब मैले त्यही भएर बोयर बढाउँदैछु बिस्तार बिस्तार तर अरू लोकलले भन्दा बोयरलाई बढी घाँस चाहिन्छ तपाईँको
ल अब अर्को भेराइटीको घाँस हेर्न जाउँ। अनि यो यो यस्तो त जे होस् अब अहिलेसम्म देखिएकोमा दाइको जति घाँस चाहिँ धेरै कहीँ देखिएन। अनि व्यवस्थित रहेछ बाख्रा फालेको। अनि यो धेरै टाढा पर्छ अमृतसरको गुरु पारी अमृतसरमा नजाउँ, अमृतसर माथि पनि छ नि, यतै जाउँ त्यसो भए। अनि यो यतैबाट जान मिस्छ कि अघिको बाटो? अघिको बाटो। यसको बिउ हुँदैन? यसको बिउ हुन्छ, पैसा ताका आउनुहोस् तपाईँहरूलाई म उपलब्ध गराउँछु। यसको बिउ र अर्को चाहिँ के अरे यो जे जुन पनि बैशाख मात्रै पाक्छ? हेलो नमस्कार।